अब अर्थमन्त्री को रूपमा हैन हामी चाहन्छौ उहाँले राजीनामा दिनुस् राजीनामा दिइसकेपछि पनि उहाँले यो गरिमामय संसदमा बोल्न पाउनुहुन्छ त्यसपछि उहाँको भाषण हामी सुन्न तयार छौ प्रधानमन्त्रीले उहाँलाई बर्खास्त गर्नुस् त्यसपछि उहाँको भाषण हामी सुन्न तयार छौ तर अर्थमन्त्रीको रूपमा उहाँले बस्न मिल्दैन त्यसकारण सभामुख महोदय उहाँमाथि जुन माननीय सदस्यहरु बस्नुस् मैले तपाईहरुलाई समय दिए छैन बस्नुस् उहाँमाथि जुन आरोप समय दिए छैन बस्नुस् सरकारी सूचनाहरु गायब गर्ने बस्नुस् सरकारी सूचनाहरु बेपत्ता गर्ने त्यो खालका क्रियाकलापमाथि गम्भीर आरोप उहाँमाथि लागेको छ उहाँलाई पदमा राखेर माननीय सदस्य तपाईलाई मैले समय दिएको छैन बस्नुस् उहाँलाई पदमा राखेर कुनै पनि छानबिन हुन सक्दैन जसमाथि छानबिन गर्ने हो ऊ पदमा बस्ने हो भने त्यो पदको दुरुपयोग भएर त्यहाँका सूचनाहरू अझै गायब हुन्छन्